नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा संविधान नमान्नु भनेको चाहिँ प्रतिक्रान्ति हो भन्ने अर्थमा चाहिँ व्याख्या गर्ने कोसिस हो। एउटा क्रान्तिकारीका लागि संविधान भनेका चाहिँ अगाडि बढ्नका लागि सहयोगी हुन्छ भने मान्ने हो, सहयोगी हुँदैन भने बदल्ने हो। संविधान कुनै लगिरहेका पनि होइन, त्यो बदल्न नमिल्ने चिज पनि होइन। सिंहको आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर चाहिँ व्याख्या गर्ने खालको कोसिस हो। अहिले पनि नेपाल त्यही व्याख्या गरेर नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा व्याख्या गरिराख्नु भएको छ। संविधान नमान्ने थुप्रै पार्टीहरूसँग त उहाँहरूले सहकारी गरिराख्नु भएको छ। जसले घोषित रूपमा संविधानै मान्दैन उनीहरूसँग सहकारी गर्ने र संसदीय अभ्यास गर्न खोज्नेका सन्दर्भमा चाहिँ प्रहार गर्ने, जनताको जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको चाहिँ विशेषता हो। त्यो विशेषतामाथि प्रहार गर्ने, संविधानमै हस्ताक्षर नगरेका दलहरूसँग सहकारी गर्ने र हामीमाथि आरोप के लगाउने त भन्दाखेरि यिनीहरूले संविधान मान्दैन भनेर आरोप लगाउने, योभन्दा अर्को मजाको विषय के हुनसक्छ? तर पनि कार्यकर्ता पङ्क्ति चाहिँ अल्मलिने खालको स्थिति बन्यो र त्यसले पार्टीलाई एक खत्सम्म क्षति पुर्याउने खालको काम भयो भन्ने मलाई लाग्छ। र हिजो पार्टी विभाजित गर्दाखेरि नेताहरूलाई के लाग्यो भन्दाखेरि हामी जता उभिन्छौँ त्यतै आन्दोलन हाम्रा पछाडि लाग्छ भन्ने ठान्नु भयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले त्यही ठानेरै गर्नुभयो होला जस्तो लाग्छ। तर नेताहरूभन्दा कार्यकर्ताहरू धेरै सचेत र सजग भइसकेका छन् भन्ने मलाई लाग्छ। आखिर दुईवटा चुनावहरू हामीले बेहोऱ्यौँ, स्थानीय चुनाव बेहोऱ्यौँ, आम निर्वाचन बेहोऱ्यौँ र यी दुवै चुनावहरूले चाहिँ विभाजित भएको पार्टीलाई न मतदाताले न कार्यकर्ताले स्वीकार गर्ने स्थिति उत्पन्न भयो। र अहिले नेपालको राष्ट्रिय राजनीतिभित्र मुख्य दलहरू कुन हुन् भनेर भन्दाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस नै मुख्य दल हुन् भन्ने कुरा जनताले प्रमाणित गरिदिएका छन्। त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने हो भने कसलाई बलियो बनाउने भन्ने कुराका सन्दर्भमा कुनै सन्देह बाँकी रहेन। नेकपा एमाले समग्र वामपन्थी आन्दोलनको मुख्य शक्ति हो भन्ने कुरा चाहिँ स्थापित भएको छ।